नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षाको तयारी गरिरहेका छौँ सिलेबसमा आधारित रहेर रहे। यसै क्रममा आज पनि यो भिडियोमा म तपाईँलाई व्यवस्थापन खण्डकै पत्र व्यवहार र टिप्पणी लेखन अर्थात् लेटर राइटिङ एन्ड मेमोराइटिङको बारेमा जानकारी दिन गइरहेकी छु र आजको यो भिडियोमा चाहिँ मात्र म तपाईँलाई लेटर ले राइटिङ अर्थात् पत्र व्यवहारको बारेमा जानकारी दिनेछु र हामी मेमो राइटिङ अर्थात् टिप्पणी लेखनलाई चाहिँ अर्को भिडियोमा हेर्नेछौँ त्यसैले आउनुहोस् अब हामी हेर्छौँ पत्र व्यवहार अर्थात् पत्र लेखन लेटर राइटिङको बारेमा के हो त यससँग सम्बन्धित हामी बेसिक सम्पूर्ण कुराहरू यो भिडियोमा छलफल गर्नेछौँ त्यसैले तपाईँले सबै कुराहरू थाहा पाउनको लागि सामान्य कुराहरू मैले जुन पत्र लेखन व्यवहारका लागि चाहिने सम्पूर्ण कुराहरूलाई चाहिँ समेट्ने प्रयास गरेकी छु त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अब सुरु गरौँ हामी पत्र व्यवहार लेटर राइटिङ भनेको के हो भन्ने सम्बन्धबाट यहाँ देख्न सक्नुहुन्छ मैले सुरुमा पोइन्ट आउट गरेकी छु प्रापक र प्रेषक दुई पक्ष जुन प्राप्त गर्ने र पठाउने प्राप्त गर्ने पक्ष प्रापक भयो र पठाउने पक्ष प्रेषक यी दुई पक्षबिच सूचनात्मक सन्देशहरू सूचनामूलक सन्देशहरू है आदान प्रदान गर्ने लिखित सञ्चारको एक प्रक्रिया वा माध्यम नै के हो भन्दा पत्र व्यवहार अर्थात् चिठी पत्र हो जुन प्रापक र प्रेषक बिचको दुई पक्षको सन्देशमूलक सूचनाहरू आदान प्रदान गर्नको लागि लिखित रूपमा सञ्चारको प्रक्रिया हुन्छ माध्यम हुन्छ त्यो नै वास्तवमा के हो भन्दा पत्र व्यवहार अर्थात् चिठी पत्र हो र यहाँ अर्को पोइन्टमा रहेको छ कार्यालयले कुनै संस्था वा व्यक्तिलाई सम्बोधन गरी पठाउने पत्र परिप पत्र र सूचनालाई पत्र भनिन्छ अर्को पत्रको परिभाषा के पनि हुनसक्छ कसरी बुझ्नु पर्दछ भने जुन कार्यालयले कुनै संस्था वा व्यक्तिलाई सम्बोधन गरेर पठाउने पत्र परिपत्र र सूचनालाई पनि हामी पत्र भनेर हा सम्झिन सक्छौँ बुझ्छौँ यसै क्रममा अर्को नम्बरमा छ यहाँ कार्यालय सञ्चालनको क्रममा विभिन्न जानकारीहरू आदान प्रदान गर्ने लिखित पत्रलाई अफिसियल लेटर बिजनेस लेटर वा कार्यालय पत्र भनिन्छ अब हामीले सुरुमा पत्र व्यवहार त्यसपछि पत्रको बारेमा बुझिसकेका छौँ अब वास्तवमा कार्यालय पत्र चाहिँ के हो त भन्ने सम्बन्धमा कार्यालय सञ्चालनको क्रममा है विभिन्न जानकारीहरू आदान प्रदान गर्ने लिखित पत्रलाई हामी के भन्छौँ भन्दा कार्यालय पत्र भनेर भन्छौँ यसै गरी यहाँ अर्को पोइन्टमा रहेको छ कुनै पनि कार्यालयबाट गरिने पत्रचार नै कार्यालयको पत्र व्यवहार हो वास्तवमा के हो त भन्दा कार्यालय सञ्चालनको क्रममा विभिन्न जानकारीहरू आदान प्रदान गर्नका लागि लिखित रूपमा लेखिने पत्र पनि कार्यालय पत्र हो र यो कुनै पनि कार्यालयबाट चाहिँ पत्रचार गर्ने कार्यालयको पत्र व्यवहार हो र सरकारी र निजी कार्यालयको दैनिक कार्य सञ्चालनमा पत्र व्यवहारले महत्त्वपूर्ण स्थान ओगटेको छ सरकारी कार्यालय भयो निजी कार्यालय भयो तिनीहरूको चाहिँ दैनिक कार्य सञ्चालनको व्यवहारमा चाहिँ पत्र व्यवहारले एकदमै महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ भूमिका रहेको हुन्छ यसै क्रममा यहाँ अर्को रहेको छ प्रभावकारी लेटर राइटिङ स्किल जुन प्रभावकारी पत्र लेखन सिपले कार्यालयको काम छिटो त्यसपछि छरितो र सही ढङ्गबाट गर्नमा सहयोग पनि पुर्याउँदछ जुन पत्रलाई प्रभावकारी ढङ्गले कार्यालयमा पठाउनको लागि पत्रले के भूमिका खेल्दछ त भन्दा के सहयोग गर्दछ त भन्ने सम्बन्धमा कामलाई छिटो छरितो र सही ढङ्गबाट चाहिँ सम्पादन गर्नमा पनि यो प्रभावकारी लेटर राइटिङ स्किलले चाहिँ सहयोग गर्ने गर्दछ र हामीले यहाँ बुझिसक्यो पत्र व्यवहार अर्थात् पत्र के हो पत्र व्यवहार के हो कार्यालय पत्र के हो र पत्र व्यवहारले कस्तो कुराहरूलाई समेटेको हुन्छ कस्तो प्रकारको पत्र व्यवहार प्रभावकारी हुन्छ भन्ने सम्बन्धमा छलफल गरिसक्यौँ अब यसपछि हामी हेर्छौँ पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त हामीले पत्र व्यवहारको बारेमा त थाहा पाइसकेका छौँ अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ यसलाई प्रभावकारी ढङ्गबाट अझ राम्रो बनाउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा यहाँ मैले पाँचवटा कुराहरूलाई उल्लेख गरेकी छु हेरौँ क्रमसँग सुरुमा नम्बर एकमा पत्र कुन पदाधिकारीलाई लेखिएको हो सोही बमोजिम सम्बोधन गर्ने पत्र कुन पदाधिकारीलाई होइन कसलाई लेखिएको हो सो सोही बमोजिम सम्बोधन गर्ने सम्बोधन गर्ने जस्तै अब उदाहरणका लागि आफूभन्दा कनिष्ठलाई सम्बोधन गर्दा के लेख्ने भन्दा महाशयले सम्बोधन गर्नुपर्छ भने आफूभन्दा वरिष्ठ वा माथिल्लो तहका कर्मचारी अथवा माथिल्लो तहलाई सम्बोधन गर्दा महोदय भनेर लेख्नुपर्छ यो महोदय शब्दले सम्बोधन गर्नुपर्छ आफूभन्दा कनिष्ठले महाशय र आफूभन्दा वरिष्ठ वा माथिल्लो तहलाई सम्बोधन गर्ने शब्द के हो भन्दा महोदय अब दुई नम्बरमा रहेको छ कार्यालय पत्र लेख्दा पत्रबाट भन्न खोजेको कुराहरू दोहोरो अर्थ नलाग्ने किसिमको हुनुपर्छ स्पष्ट हुनुपर्छ जुन पत्रहरू लेख्ने क्रममा हामीले भन्न खोजेको कुराहरू के हो त पत्रमा उल्लेख गर्न खोजेको कुराहरू के हो होइन के सम्बन्धमा पत्र लेखिरहेको छ ती कुराहरू सम्पूर्ण दोहोरो तेह्रो अर्थ नलाग्ने गरी डबल मिनिङ नलाग्ने होइन स्पष्ट प्रकारको हुनुपर्दछ सहजै बुझ्न सकिने हुनुपर्छ र अर्को भनेको कार्यालय पत्र एकदमै छोटो संक्षिप्त र स्पष्ट हुनुपर्छ यसै गरी चार नम्बरमा छ पत्र शिष्ट र नम्र भाषामा लेख्नुपर्छ पत्रमा शिष्ट र नम्र भाषाको प्रयोग पनि भएको हुनुपर्छ र अर्को पाँच नम्बरमा भनेको कार्यालय पत्र लेख्दा प्रसङ्गवश विभिन्न तथ्याङ्कहरू विवरण त्यसपछि घटनाक्रम र जानकारीहरूको उल्लेख गर्नु पनि हुन्छ र ती सूचनाहरू चाहिँ सबै सत्य भरफर्दो र र विश्वासिलो हुन जरुरी हुन्छ जुन कार्यालय ले पत्र लेख्दा विभिन्न तथ्याङ्कहरूको आवश्यक पनि हुन्छ विवरणहरू घटनाक्रमहरू जानकारीहरू ती सबै हामीले पत्र लेख्दा जति कुराहरूलाई पत्रमा समावेश गर्छौँ ती कुराहरू एकदमै विश्वासिलो सत्य र भरफर्दो फर्दो हुन पनि जरुरी हुन्छ र हामीले यी कुराहरू भनेको पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत रहेर बुझिसक्यौँ अब यसपछि हामी हेर्छौँ यहाँ देख्न सक्नुहुन्छ कार्यालय पत्रलाई मुख्यतया चार भागमा बाँडेर अध्ययन गर्नुपर्छ हामीले अब यहाँ चार भागलाई के के छ त सामान्यतया है एक नम्बरमा छ सम्बोधन एड्रेसिङ पार्ट दुई नम्बरमा छ विषय सब्जेक्ट म्याटर पार्ट र तिन नम्बरमा मूल अंश मेन बडी है पत्रको मूल अंश के हो त अनि चार नम्बरमा भनेको आधिकारिक दस्तखत अथवा अथवा अथोराइज साइन रहेको छ सिग्नेचर अब सुरुमा हामी सम्बोधनदेखि सुरुदेखि नै डिटेलमा हेर्छौँ है त सम्बोधन के हो कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा अब एड्रेसिङ पार्ट अर्थात् सम्बोधनमा चाहिँ जुन कार्यालयलाई पत्र लेखिएको त्यसको नाम तह र पुरा ठेगाना उल्लेख गरिएको हुनुपर्दछ अनि यसपछि विषय सब्जेक्ट म्याटर पार्टमा सम्बन्धित पत्र कुन विषयमा लेखिँदैछ भन्ने जानकारी पनि गराउनुपर्छ उदाहरणका लागि नेपाल ब्याङ्क लिमिटेड सिटी अफिस वीरगन्जले आफ्नो केन्द्रीय कार्यालयमा कर्मचारी अभाव फन्ड ट्रान्सफर शाखाको मुनाफा स्थिति भवन मर्मत बजेट जस्ता विभिन्न भी विषयमा भी पत्र लेख्न सक्दछ यो चाहिँ के भयो विषय अन्तर्गत सब्जेक्ट म्याटर पार्टमा समावेश हुने कुरा भयो र यसपछि भनेको कार्यालय पत्रको मेन बडीमा पत्रमा लेख्नुपर्ने मुख्य विषयवस्तुलाई छोटो त्यसपछि स्पष्टसँग सही व्यक्त गर्नुपर्छ छोटो हुनु पऱ्यो स्पष्ट हुनु पऱ्यो विश्वासिलो हुनु पऱ्यो सही हुनु पऱ्यो त्यसरी चाहिँ व्यक्त गर्नुपर्छ जुन यो मूल अंश अर्थात् मेन बडीमा चाहिँ र पत्रको अन्त्यमा आधिकारिक व्यक्तिले दस्तखत गरी त्यसलाई पूर्णता दिनुपर्छ जुन यहाँ चार नम्बरमा हाम्रो आधिकारिक दस्तखत अथोराइज सिग्नेचर रहेको छ यो चाहिँ पत्रको अन्त्यमा आधिकारिक व्यक्तिले सिग्नेचर गर्नुपर्छ र पत्रको पूर्णता दिनुपर्छ र दस्तखतकर्ताले सर्वप्रथम आफ्नो सही गरी त्यसपछि नाम र पद पनि उल्लेख गर्न जरुरी हुन्छ यो आधिकारिक दस्तखतमा र हामीले यहाँ कार्यालय पत्रलाई मुख्यतया चार भागमा जुन सुरुमा सम्बोधन त्यसपछि विषय अनि मूल अंश र आधारभूत अर्थात् आधिकारिक दस्तखतको बारेमा बुझिसकेका छौँ अब यसपछि चाहिँ हामी के हेर्दैछौँ भन्दा पत्र लेखनको योजना योजना हेर्छौँ है अब यो योजना अन्तर्गत चाहिँ के कुराहरू हुन हुनसक्दछ त भने यहाँ मैले उल्लेख गरेकी छु पाँच छवटा कुराहरूलाई यो चाहिँ पत्र लेखनको योजना अन्तर्गत रहेको छ मलाई यहाँ तपाईँलाई देखाउँदैछु होला पत्र लेखनको योजना रहेको छ एक नम्बरमा भनेको उद्देश्य निर्धारण पत्र किन लेख्ने त के उद्देश्यको लागि लेख्ने पत्र लेख्नै पनि उद्देश्य के छ त किन लेख्ने भन्ने उद्देश्य निर्धारण गर्नुपर्छ अनि दुई नम्बरमा भनेको सन्दर्भ के हो होइन के सन्दर्भमा पत्र लेखिँदैछ त विषयवस्तु के छ त कुन विषयवस्तुमा सम्बन्धित रहेर सान्दर्भिक विषयवस्तुलाई छानेर चाहिँ पत्र लेख्ने भन्ने सन्दर्भ यहाँ योजनामा पर्दछ अर्को तिन नम्बरमा रहेको छ प्रापक तथा प्रेषकको चयन अब प्रापक तथा प्रेषकको चयन भन्ने बित्तिकै कसलाई लेखिँदैछ त पत्र कसलाई लेखिँदैछ र कसले प्राप्त गर्दैछ भन्ने कुराको पनि योजना बनाउनु पर्छ सुरुमै अनि चार नम्बरमा भनेको बुधा तथा तथ्यको छनौट अब बुधा तथा तथ्यको छनौटमा चाहिँ पत्रमा के के कुराहरू समावेश गर्ने के के लेख्ने भनेर योजना बनाउनुपर्छ यसको पनि हामीले लेख्ने कुराहरूको सुरुमै निश्चित गर्नुपर्छ र पाँच नम्बरमा भनेको परिणाम के हुनसक्छ त यसको नतिजा के हुनसक्छ यो पत्र लेख्दा असर के हुन्छ त भन्ने सम्बन्धमा पनि पत्र लेखनको योजनामा ध्यान दिनुपर्छ र अर्को भनेको भाषा शैलीको छनौट भाषा शैलीको छनौटमा कस्ता शब्द र शैलीको प्रयोग गर्ने भन्दाखेरि हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ पत्र लेख्ने क्रममा एकदमै नम्र र शिष्ट भाषा सबैले बुझ्ने छोटो मिठो शैलीको चाहिँ प्रयोग गर्नुपर्छ यी त भयो पत्र लेखन योजनाहरू पत्र लेख्नका लागि के के कुराहरूमा चाहिँ योजनाबद्ध रूपमा हामीले ध्यान दिएर पत्र लेख्नुपर्छ भन्ने सम्बन्धमा भयो अब यसपछि पत्र लेखनको आवश्यकता हेर्दैछौँ हामी पत्र लेख्न किन आवश्यक छ त भन्ने सम्बन्धमा यहाँ मैले चारवटा बुदाहरूलाई उल्लेख गरेकी छु हेरौँ क्रमैसँग एक नम्बरमा रहेको छ सङ्गठनको कार्यलाई निरन्तरता दिन पत्र किन लेखिन्छ त भन्दा सङ्गठनको काम कार्यहरूको सम्बन्धमा जुन कामहरूलाई निरन्तरता दिनका लागि पनि पत्र लेख्न आवश्यक हुन्छ अर्को दुई नम्बरमा भनेको कार्य सम्पादनमा शीघ्रता ल्याउन कार्य सम्पादनलाई प्रभावकारी बनाउन शीघ्रता ल्याउन पनि पत्र लेखनको आवश्यकता हुन्छ तिन नम्बरमा रहेको छ अन्य सञ्चारको माध्यमलाई पुरा गर्न जुन सञ्चारका माध्यमहरू अन्य हुन्छ ती सञ्चार माध्यमको अभावलाई पुरा गर्नका लागि पनि पत्र लेखनको आवश्यकता छ जुन पत्र लेखनबाट नै गर्नुपर्ने कामहरू हुन्छन् होइन अन्य सञ्चारको माध्यमहरूबाट नहुने कामहरू लिखित रूपमै लेख्नुपर्ने कामहरूलाई पुरा गर्नका लागि पनि पत्र लेखनको आवश्यकता पर्दछ चार नम्बरमा भनेको अप्रत्यक्ष किसिमको सञ्चार प्रक्रिया पुरा गर्न अप्रत्यक्ष रूपमा रहेको सञ्चार प्रक्रियालाई पुरा गर्न पनि पत्र लेखनको आवश्यकता रहेको छ र पत्र लेखनको आवश्यकता पछि अब हामी के पर्दैछौँ भन्दा व्यावसायिक पत्रमा समावेश गर्नुपर्ने बुँदाहरू हेर्दैछौँ है हामी कुराहरू के के रहेको छ त व्यवसायिक पत्रमा समावेश हुने कुराहरू यहाँ मैले सातवटा कुराहरूलाई लेखेकी छु हेरौँ क्रमैसँग सुरुमा मिति व्यवसायिक पत्रमा सुरुमा अर्थात् व्यवसायिक होस् या अन्य कुनै पत्रमा सुरुमा हामी के लेख्छौँ मिति लेख्नुपर्छ त्यसपछि हामी प्रापकको नाम र ठेगाना लेख्छौँ पत्र कसलाई लेख्ने हो त कसले पाउने हो पाउने व्यक्तिको नाम र ठेगाना स्पष्टसँग लेख्नुपर्छ अनि यसपछि भनेको विषय अब कुन विषयमा पत्र लेखिँदैछ त पत्र लेख्नुको उद्देश्य के हो विषय के हो सन्दर्भ के हो यो स्पष्ट हुनुपर्छ विषयमा अर्को भनेको पत्रको बेहोरा पत्रको बेहोरा पनि समावेश गर्नुपर्ने हुन्छ व्यावसायिक पत्रमा र अर्को भनेको पत्र लेख्नेको सही र मिति पत्र कसले लेखेको त्यो व्यक्तिको दस्तखत सिग्नेचर र मिति हुनुपर्छ अनि अर्को भनेको व्यावसायिक पत्रमा नाम र पद पनि हुनुपर्छ पत्र लेख्नेको सही र मितिपछि नाम र पद हुनुपर्छ र आवश्यक भएको खण्डमा चाहिँ बोधार्थ वा कार्यार्थ पनि हुन जरुरी हुन्छ यी त भए व्यावसायिक पत्रमा समावेश हुने गुणहरू अब यसपछि चाहिँ हामी व्यावसायिक पत्रका प्रकारहरू हेर्छौँ गुणहरू हेरिसक्यौँ हामीले व्यावसायिक पत्रमा समावेश गर्नुपर्ने कुराहरू अब व्यावसायिक पत्रका प्रकारहरू के छन् त हामी यहाँ चारवटा प्रकारको बारेमा छलफल गर्छौँ अब यस अन्तर्गत व्यवसायिक कारोबार सञ्चालन गर्ने क्रममा विभिन्न विषयमा चिठी पत्रहरू लेख्नुपर्ने हुन्छ र महत्त्वपूर्ण व्यवसायिक पत्रका प्रकारहरूलाई चाहिँ हामी यहाँ हेर्छौँ सुरुमा रहेको छ आवेदन पत्र एप्लिकेसन लेटर रहेको छ नम्बर एकमा अब आवेदन पत्र एप्लिकेसन लेटर के हो त यो केसँग सम्बन्धित छ यो किन लेखिन्छ त भनेर हामी अब छलफल गर्छौँ कुनै संस्थामा रोजगार पाउनको लागि है कुनै संस्थामा रोजगार पाउनको लागि लेखिएको पत्रलाई ले हामी आवेदन पत्र अर्थात् एप्लिकेसन लेटर भनेर बुझ्छौँ र आवेदकले यस्तो पत्र लेख्दा आकर्षक ढङ्गबाट प्रस्तुत गर्नुपर्छ एकदमै आकर्षक ढङ्गबाट पत्र लेख्नुपर्छ यसमा उसले आफ्ना पृष्ठभूमि शिक्षा तालिम व्यक्तिगत सम्बन्धमा उल्लेख गर्नुपर्छ सम्पूर्ण कुराहरू आफ्नो पृष्ठभूमि भयो शिक्षा योग्यता भयो तालिम भयो र व्यक्तिगत सम्बन्ध सम्बन्धका अन्य कुराहरू उल्लेख गर्नुपर्छ र आवेदन पत्र साथमा व्यक्तिको सम्पूर्ण विवरण भएको बायोडाटा सिबी पनि पठाउने चाहिँ गरिन्छ आवेदन पत्र अर्थात् एप्लिकेसन लेटरमा यसपछि दुई नम्बरमा छ हाम्रो सोधबुछ पत्र अर्थात् इन्क्वायरी लेटर अब व्यावसायिक कारोबारको का सिलसिलामा आफूले खरिद गर्ने विभिन्न वस्तु तथा सेवाको बारेमा जानकारी लिने काम क्रेताले गर्दछ है जुन व्यवसायिक कारोबारको सिलसिलामा आफूले खरिद गर्ने विभिन्न वस्तु तथा सेवाहरू के कस्तो छ त यसको जानकारी चाहिँ क्रेताले गर्दछ किन्ने व्यक्तिले जानकारी लिने गर्दछ र वस्तु तथा सेवाको खरिद गर्नुभन्दा अगाडि क्रेताले वस्तुको मूल्य बिक्रीका सबै वस्तु पठाउने विधि त्यसपछि भुक्तानी गर्ने तरिका आदिका बारेमा पनि जानकारी लिनका लागि लेखिने पत्रलाई के भनिन्छ भन्दा सोधपुछ पत्र अर्थात् इन्क्वायरी लेटर भनेर भन्ने गरिन्छ र क्रेताले चाहिँ आफूलाई चाहिएका जानकारी लिनका लागि लेखिने पत्रलाई नै वास्तवमा हामी के भन्छौँ छोटकरी रूपमा भन्दा सोधपुझ पत्र भनेर भन्छौँ अब पछि हामी हेर्छौँ आदेश पत्र अर्डर लेटर रहेको छ यो चाहिँ अब माल सामान खरिद गर्नका लागि क्रेताले माग गरेर लेख्ने पत्र के हो भन्दा आदेश पत्र हो अघिको माथिको यो सोधपुछ पत्र चाहिँ सामानहरूको बारेमा कसरी भुक्तानी गर्ने कसरी किन्ने कहाँबाट किन्ने भनेर सोधपुछको लागि पत्र लेख्ने भयो अब यो चाहिँ के भन्दा ती सबै कुराहरू बुझिसकेपछि सरसामानहरू खरिद गर्नका लागि किन्नका लागि क्रेताले माग गरेर डिमान्ड गरेर लेख्ने पत्र के हो भन्दा आदेश पत्र अर्डर लेटर हो र यस पत्रमा चाहिँ खरिद गरिने वस्तुहरूको किसिम कुन किसिमको वस्तु खरिद गर्ने हो त्यसको किसिम अनि त्यसको परिमाण र कारोबारको शर्त अनि मूल्य ढुबानीको तरिका र समय पनि उल्लेख गरिएको हुन्छ र आदेश पत्रमा मूल्य सूची वा कोटेसन आदेश मिति वस्तुको परिभाषा अनि आकार र प्रकारप्रति एकाइ मूल्य आदि कुराहरू समावेश भएको हुन्छ र वस्तुको ढुवानीको माध्यम भुक्तानीका शर्त आदि तत्त्वहरूलाई पनि समावेश गरिएको हुन्छ जुन आदेश पत्र अन्तर्गत अब अर्को भनेको शिकायत पत्र शिकायत पत्र के हो त भन्दा माग गरिएका सामान प्राप्त गर्ने क्रममा कुनै कुरा चित्त नबुझेमा है हामीले सामानको बारेमा सोधपुछ पत्रमा बुझ्यौँ त्यसपछि मन परेको सामानहरू कसरी कहाँबाट किन्ने भनेर डिमान्ड गर्नका लागि अर्डर लेटर अन्तर्गत समावेश कुराहरू पनि पढ्यौँ अब यसपछि है डिमान्ड गरिएको सामानहरू प्राप्त गर्ने क्रममा कुनै कुराहरू चित्त नबुझेमा शिकायत पत्र लेखिन्छ जस्तो कि अब गलत सामानहरू पठाइएमा आफूले भने बमोजिमको सामानहरू नआएको खण्डमा अनि सामानको गुणस्तर नभएमा माल सामानहरू ढिलो प्राप्त भएमा त्यसमा पनि बिग्रेको सामानहरू प्राप्त भएको खण्डमा आ, के लेखिन्छ सिकायत पत्र लेखिन्छ र शिकायत पत्र लेख्दाखेरि चाहिँ ती सम्पूर्ण कुराहरू के केमा त्रुटि छ के केमा कमजोरी छ के केमा चाहिँ के, के आफूलाई चित्त बुझेको छैन भनेर सम्पूर्ण कुराहरू चाहिँ सावधानीपूर्वक उल्लेख पनि गर्ने गरिन्छ जुन सिकायत पत्रमा र हामीले व्यावसायिक पत्रका विचार प्रकारहरू पढिसकेका छौँ जुन सुरुमा हामीले आवेदन पत्र सोधबुछ पत्र आदेश पत्र र शिकायत पत्र क्रमैसँग हेरिसकेका छौँ अब यसपछि हामी चिठी पत्रका प्रकारहरू पढ्छौँ चिठी पत्रका प्रकारहरू के के छन् त यहाँ प्रकारहरूलाई दुई भागमा बाँडेर हामी पढ्छौँ एक नम्बरमा पहिलो नम्बरमा हामी प्रयोगको आधारमा चिठी पत्रलाई के के रहेको छ त प्रयोगको आधारमा यो बारेमा पढ्छौँ र अर्को दुई नम्बरमा प्राथमिकताका आधारमा रहेका अन्य कुराहरूमा विस्तृत छलफल गर्छौँ अब सुरुमा आउनु छ हामी प्रयोगको आधारमा चिठी पत्रको प्रकार पढ्छौँ प्रयोगको आधारमा पनि हामी यहाँ चारवटा प्रकारहरू रहेको छ एउटा रहे व्यावसायिक वा व्यापारिक पत्र अर्को भनेको आवेदन पत्र अनि व्यक्तिगत पत्र र सरकारी पत्र पढ्छौँ र प्राथमिकताका आधारमा त्यसपछि हामी हेर्नेछौँ सुरुमा चाहिँ प्रयोगको आधारमा हेरौँ चिठी पत्रहरूलाई प्रयोगको आधारमा हामी व्यावसायिक वा व्यापारिक पत्र भनेर पढ्छौँ सुरुमा जुन यो प्रयोगको आधार अन्तर्गत रहेको छ बिजनेस लेटर रहेको छ व्यावसायिक सङ्घ संस्थाहरूमा एकले अर्को व्यापारीलाई कारोबार सम्बन्धी पठाउने चिठी पत्र नै के हो भन्दा व्यावसायिक चिठी हो जुन व्यावसायिक वा व्यापारिक पत्रमा चाहिँ व्यावसायिक सङ्घ संस्थाले एकले अर्को व्यापारी वा संस्थालाई व्यापारिक कारोबार सम्बन्धी पठाउने चिठी पत्र, पत्र। जस्तो कि उदाहरणको लागि सोधपुछ पत्र आदेश पत्र सिकायत पत्र सन्दर्भ पत्र आदि के को उदाहरण हो भन्दा व्यावसायिक पत्र अर्थात् व्यापारिक पत्रको उदाहरणहरू इक्जाम्पलहरू हो अब ख नम्बरमा छ अर्को हाम्रो आवेदन पत्र एप्लिकेसन लेटर हामीले योभन्दा अगाडि पनि प्रकारमा छलफल गरिसकेका छौँ व्यावसायिक पत्रको प्रकारमा छलफल गरेका छौँ र आवेदन पत्र भनेको कुनै व्यक्ति वा कर्मचारीले आफ्ना विशेष कामका लागि है सरकारी व्यावसायिक शिक्षण संस्था तथा सङ्घ संस्था आदिमा चाहिँ पठाउने पत्रलाई आवेदन पत्र भनिन्छ यो चाहिँ उदाहरणको लागि विदाका लागि दिने आवेदन पत्र त्यसपछि कुनै कामका लागि दिने आवेदन पत्रहरू आवेदन पत्र अन्तर्गत पर्दछ अब यसपछि अर्को भनेको व्यक्तिगत पत्र पर्सनल लेटर कुनै व्यक्तिले आफ्ना परिवारको सदस्य भयो साथीभाइहरू भयो होइन आफ्ना मित्रहरू अर्थात् आफन्तजन जो कोहीलाई पनि व्यक्तिगत रूपमा व्यक्तिगत विषयमा लेखिने पत्र नै व्यक्तिगत पत्र हो जस्तो कि उदाहरणका लागि समाचार पारिवारिक समाचार त्यसपछि सुझाव आदिका बारेमा चाहिँ यो व्यक्तिगत पत्रको प्रयोग हुने गर्दछ व्यक्तिगत पत्र लेख्ने गरिन्छ अब अर्को छ सरकारी पत्र गभर्मेन्ट लेटर कुनै पनि सरकारी कार्यालयले अन्य कार्यालय विभागहरू शाखा वा अन्य व्यक्ति वा संस्थागत विभिन्न काम कारवाहीको लागि लेखिने चिठी पत्र सरकारी चिठी पत्र हो सरकारी कार्यालयले अन्य कार्यालयहरूलाई विभाग शाखा का, त्यसपछि व्यक्ति वा संस्थाहरूलाई चाहिँ विभिन्न काम कारबाहीको सम्बन्धमा लेखिने पत्र सरकारी चिठी पत्र हो र प्राय यस्ता पत्रहरूमा चाहिँ नीति त्यसपछि स्रोत साधन साङ्गठनिक व्यवस्था आदेश निर्देश अनुगमन मूल्याङ्कन जस्ता विषयहरूलाई समावेश गरिएको हुन्छ र यी विषयहरू चाहिँ सरकारी पत्र अन्तर्गत पर्दछ र हामीले पत्रको प्रकारमा प्रयोगको आधार अन्तर्गतका चारवटा पत्रको प्रकारहरू पढिसकेका छौँ अब हामी यसपछि दुई नम्बरमा अर्को पत्रको प्रकार रहेको छ हाम्रो चिठी पत्रको प्रकार प्रयोगको आधारको एक नम्बरमा र त्यस अन्तर्गतका पढिसक्यौँ र अब दुई नम्बरमा जुन प्राथमिकताका आधारमा रहेको छ प्राथमिकताका आधारमा हामी प्राथमिकताकै आधारमा राखेर पढ्छौँ जुन साधार साधारण पत्र छ खमा जरुरी पत्र गमा अति जरुरी पत्र घमा तुरुन्त पत्र गमा गोप्य पत्र र त्यसपछि अति गोप्य पत्र हामी क्रमसँग हेर्छौँ अब कार्यालयमा विभिन्न प्रकारका काम कारवाहीहरूको सम्बन्धमा चाहिँ पत्रचार गर्ने गरिन्छ र त्यस्ता कामहरू गर्नका लागि समय र प्रकृति हेरी प्राथमिकता तोक्नुपर्छ है र यसरी प्राथमिकताका आधारमा चाहिँ हामी सुरुमा साधारण पत्रको बारेमा हेर्दैछौँ अब साधारण पत्र कुनै कार्यालयबाट काम फर्स्योटका लागि केही कुराहरू जानकारी प्राप्त गर्न लेखिए लेखिने है लेखी आएको पत्र साधारण पत्र हो लेखेर आएको पत्र चाहिँ साधारण पत्र जुन कुनै पनि कार्यालयबाट काम गर्नका लागि जानकारी प्राप्त भएको पत्र साधारण पत्र हो र यो पत्रको जवाफ आफैले काम फर्सोट गर्नुपर्नेमा दस दिन र माथिल्लो स्तरमा पेस गर्नुपर्ने भएमा त्यसै अनुसार कति दिनमा पेस गर्ने भनेर कार्यको चाहिँ फर्छौट गर्ने गर्दछ अब यसपछि जरुरी पत्र अब जरुरी पत्रमा चाहिँ कार्य फर्सोटका लागि पत्रमा प्राथमिकता त्यसपछि अङ्कित गर्दा कामको जरुरीपना पनि स्पष्ट गर्नुपर्छ र जुन जरुरी अङ्कित गरेका पत्र आफैले फर्सोट गर्नुपर्नेमा परेमा पाँच दिन र माथिल्लो स्तरमा पेस गर्नु परेमा चाहिँ दुई दिनमा पेस गरेर आदेश प्राप्त गर्नुपर्दछ अब ग नम्बरमा छ अति जरुरी पत्र है यदि कुनै चिठीको माथि अति जरुरी भनेर उल्लेख भएको छ भने त्यसलाई हामी अति जरुरी पत्र अन्तर्गत राख्छौँ र यस्तो पत्र आफैले फर्सुट गर्नु परेमा तिन दिन र माथिल्लो स्तरमा पेस गर्नु परेमा दुई दिनमा फर्सुट गरिसक्नुपर्छ अब घमा छ तुरुन्त पत्र यदि कार्यालयमा कुनै कामहरू सम्बन्धी पत्रहरू तुरुन्त भने अङ्कित गरिएको छ भने त्यस्तो प्रकारको पत्र फर्सुट आफैले गर्नु परेमा चाहिँ आफूसँग पेस भएकै दिन गर्नुपर्छ र माथिल्लो स्तरमा पेस गर्नु परेमा पनि सोही दिन पेस गरी कार्यको फरछोड गर्ने गर्नुपर्छ अर्को भनेको गोप्य पत्र गोप्य पत्र खास व्यक्तिहरूको बिचमा मात्र सञ्चार हुन्छ यो गोप्य भन्ने बित्तिकै एउटा निश्चित व्यक्तिहरूको बिचमा खास व्यक्तिहरूको बिचमा मात्रै हुने गर्छ र यस्तो पत्र चाहिँ सम्बन्धित व्यक्ति वा कार्यालयले मात्रै थाहा पाउ पाउन् भनी गोप्य अङ्कित गरिएको हुन्छ है सम्बन्धित व्यक्ति अर्थात् कार्यालय जो सम्बन्धित छन् उसले मात्रै थाहा पाउने गरी चाहिँ गोप्यता यहाँ राखिएको हुन्छ र यस्तो पत्रमा चाहिँ सम्बन्धित अधिकृतलाई प्रमुख गोप्य तरिकाले काम गर्ने निर्देशन दि कार्य फर्सौट गर्ने गरिन्छ जुन गोप्य पत्रमा र अर्को भनेको अति गोप्य पत्र छ है अति गोप्य खास विषयमा निश्चित क्षेत्रका विशेष व्यक्तिले बाहेक अरूले थाहा नहुने खालको विषयको पत्रलाई हामी के भन्छौँ अति गोप्य पत्र है जुन यो खास विषयमा निश्चित क्षेत्रका विशेष व्यक्तिले मात्रै थाहा पाउने खालको हुनु पऱ्यो यो खास अति गोप्य पत्र चाहिँ र अति गोप्य पत्र भने अङ्कित गरेर आएको पत्रलाई चाहिँ प्राप्त गर्न साथ कार्यालय प्रमुखमा सम्बन्धित व्यक्ति कहाँ पुर्याउनु पर्छ र यस्तो पत्र पठाउँदा खाम बन्दी गरी त्यसलाई लाहा छाप लगाई खामको बाहिर पनि अति गोप्य भनेर लेख्न जरुरी हुन्छ यी त भए पत्रका प्रकारहरू प्राथमिकताका आधार अन्तर्गतका अन्य पत्रहरू अब पत्रको प्रकारहरू र पत्रसँग सम्बन्धित हामीले सामान्यतया सबै कुराहरूलाई यहाँ समेटिसकेका छौँ र अब यहाँ हेर्छौँ हामी दर्ता दर्ताको सम्बन्धमा हेर्छौँ अन्त्यमा सरकारी कार्यालयमा विभिन्न स्रोत माध्यम र संस्थान विशेषबाट आएका चिठी पत्र निवेदन प्रतिवेदन आदेश तथा अन्य कागजातहरू प्राप्त हुनु साथ सुरुको अभिलेख राख्ने कार्यालय के भनिन्छौँ बन? भन्दा रेकर्ड अर्थात् दर्ता जुन सुरुको रेकर्ड राख्ने काम नै दर्ता हो जुन सरकारी कार्यालयमा विभिन्न स्रोतबाट विभिन्न माध्यमबाट विभिन्न स्थानबाट चाहिँ चिठी पत्रहरू निवेदनहरू प्रतिवेदनहरू आदेश तथा अन्य कागजातहरू आउने गर्छ र त्यो कुराहरू जुन चिठी पत्रहरू कागजातहरू चाहिँ आउन साथै सुरुको अभिलेख राख्ने गर्ने राख्नुपर्ने व्यवस्था हुन्छ त्यो राख्ने कार्य नै के हो भन्दा वास्तवमा दर्ता हो र दर्ता प्रक्रियाले कुन चिठी कहिले कसले पठायो र कसले बुझेको छ हेर्नुहोस् है दर्ता प्रक्रियाले चाहिँ कुन चिठी कहिले अनि त्यो चिठी कसले पठाएको र कसले प्राप्त गरेको अर्थात् कसले बुझेको छ भन्ने जानकारी प्रा प्रदान गर्ने भएकोले चिठी पत्रहरू हराउन पाउँदैनन् जुन दर्ता गरिराखिएको खण्डमा तसर्थ दर्तालाई चाहिँ कार्यालयमा चिठी पत्रहरू प्रवेश गर्ने द्वारको रूपमा लिइन्छ चिठी पत्रहरू व्यवस्थित रूपले दर्ता गरेर राख्नका लागि चिठी पत्रहरूलाई चाहिँ राम्रोसँग राख्नका लागि चिठी पत्रहरू प्रवेश गर्ने द्वारको रूपमा केलाई लिइन्छ भन्दा दर्तालाई लिने गरिन्छ र हामीले दर्ताको सम्बन्धमा पनि छलफल गरिसकेका छौँ र आजको यो भिडियोमा हामीले पत्र लेखनको बारेमा मात्रै छलफल गरेका छौँ र अर्को भिडियोमा चाहिँ हामी मेमो राइटिङ अर्थात् टिप्पणी लेखनको बारेमा छलफल गर्नेछौँ त्यससँग सम्बन्धित अन्य कुराहरूमा पनि हामी विस्तृतमा छलफल गर्नेछौँ आजको भिडियो यति नै तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला यदि तपाईँलाई केही कुराहरू भन्न मन लागेको छ भने हाम्रो कमेन्ट बक्समा